बिहान खाली पेटमा पानी पिउँदा के कस्ता गल्तीहरू गर्नु हुँदैन भन्ने विषयमा आज हामी तपाईको माझमा जानकारी दिन गइरहेका छौं। कतिपय मानिसहरू बिहान खाली पेटमा पानी पिउँदा केही गल्तीहरू गर्छन् जसले स्वास्थ्यलाई फाइदाको सट्टा हानि पुर्याउने गर्दछ। हामी केही तपाईको माझमा बुदाहरू रूपमा तपाईको माझमा जानकारी दिन गइरहेका छौं। सामान्य गल्तीहरू हामीले उल्लेख गरेका छौं। विभिन्न स्रोत साधनबाट खोजेर तपाईको माझमा प्रस्तुत गर्न गइरहेका छौं। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 मा चाहिँ के गर्नु हुँदैन भने एकै सासमा धेरै पानी पिउने काम गर्नु हुँदैन। यसले स्वास्थ्यमा एकदमै असर गर्छ। यसैगरी नम्बर 2 मा असाध्यै चिसो पानी पनि पिउने काम गर्नु हुँदैन। त्यसैपछि पिउने बित्तिकै चाहिँ भारी व्यायाम गर्ने काम पनि गर्नु भएन भने नम्बर 4 मा चाहिँ पानी पिए लगत्तै धेरै खानेकुरा खाने कामको बानी पनि गर्नु भएन। पानी पिउने बित्तिकै चिया वा कफी पिउने, धेरै छिटो छिटो पानी पिउने यस्ता कार्यहरू पनि तपाईँ हामीले दैनिक जीवनमा गर्नु भएन। पानी पिउनका लागि अस्वाभाविक रूपमा धेरै बल गर्ने केही मानिसहरूले अतिरिक्त सावधानी अपनाउनु जरुरी हुन्छ। जस्तै तपाईलाई हामी विशेष रूपमा जानकारी दिन गइरहेका छौं। जसलाई मृगौलासँग सम्बन्धित केही समस्याहरू छ, तपाईलाई चाहिँ केही किडनी सम्बन्धीका कुनै पनि समस्याहरू छन् भने यी कुराहरू तपाईले ख्याल गर्नु पर्यो। जसलाई मुटुसँग सम्बन्धित समस्याहरू छ भने तपाईले पनि यसमा विशेष रूपमा चाहिँ ध्यान दिनु पर्यो। जसलाई मुटु सम्बन्धी केही समस्याहरू छन् भने तपाईले चाहिँ यो कुरा ध्यान दिनुहोला। त्यसैगरी जसको रक्तचाप कम रहन्छ त्यस्ता मान्छेले पनि विशेष रूपमा ख्याल गर्नु पर्यो। त्यसैगरी जसलाई गम्भीर ग्यास्ट्रिकको समस्या छ, ग्यास्ट्राइटिसको समस्या हुने अहिले हरेक मान्छेमा हुन्छ, त्यो पनि तपाईले बुझेर ख्याल गर्नु पर्यो। भने बिहान खाली पेटमा पानी पिउनु एउटा सानो तर निकै प्रभावकारी बानी हो। यसले पाचन, मेटाबोलिजम, मानसिक स्वास्थ्य र समग्र स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्ने काम गर्दछ। त्यसैले तपाईले हरेक बिहान चाहिँ उठ्ने बित्तिकै पानी पिउने गर्नु पर्यो। र मैले तपाईले चाहिँ माथि पानी पिउने बेला चाहिँ के गल्तीहरू गर्नु हुँदैन भन्ने विषयमा चाहिँ तपाईलाई मैले लगभग विषय वस्तुमा जानकारी दिइसकेको छु। तपाईले के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ तपाईले पक्कै पनि बुझिसक्नु भएको छ होला। के कुरामा ख्याल गर्ने, के कुरामा नगर्ने भन्ने कुरामा चाहिँ तपाईले पक्कै पनि बुझिसक्नु भएको छ। धेरै चिसो पानी पिउनु भएन, पिउने बित्तिकै धेरै व्यायाम गर्ने, कसरत गर्ने पनि गर्नु भएन, पिए लगतै धेरै कुरा खाने, बिहान उठ्ने बित्तिकै धेरै मान्छेको चाहिँ खाने बानी हुन्छ, यसलाई पनि विशेष रूपमा ख्याल गर्नु पर्यो। भने धेरै छिटो पानी पिउने, लगातार पानी पिए गर्ने पनि गर्नु भएन भने यसले चाहिँ विभिन्न स्वास्थ्यसँग सम्बन्धित जटिलताहरू ल्याउने गर्छ। त्यसैगरी मुटु सम्बन्धी रोग, ग्यास्ट्राइटिस सम्बन्धी अनि रक्तचाप कम भएको, ब्लड प्रेसर कम भएको भन्ने तपाईले सुन्नुहुन्छ होला। तपाईले चाहिँ त्यो कुरामा पनि ख्याल गर्नु पर्यो। भने मृगौलासँग सम्बन्धित केही समस्या छ भने पनि तपाईले विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ।